हामी 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2077 महामारीमा बुढ्यौली र उमेरको कारण ज्येष्ठ नागरिकहरूलाई गरिने हाम्रो सम्बोधनमा परिवर्तन ल्याउँछ भन्ने नाराका साथ हामी आज ज्येष्ठ नागरिक दिवस मनाउनलाई यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज बाँकेका कार्यालय प्रमुख श्री रामकरण पालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि अतिथिको रूपमा बढियाताल गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस वृद्धाश्रम र ज्येष्ठ नागरिक समूहका अध्यक्ष जिल्ला अध्यक्ष र यस वृद्धाश्रमको यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यहाँ उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक बुवाआमाहरूलाई सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। अब हामीले यहाँहरूलाई चाहिँ हाम्रो उसमा स्वागत गऱ्यौँ। हाम्रो चाहिँ संस्थामा ल स्वागत छ हाम्रो स्वागतको लागि धेरै धेरै धन्यवाद। अब हामी औपचारिक कार्यक्रमलाई छोटो रूपमा सञ्चालन गर्ने क्रममा छौँ र यसै क्रममा अब हामीले सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र सम्मानको लागि क्रमशः नाम वाचन गर्नेछु। यहाँ उपस्थित भइदिनु होला। सामाजिक विकास डिभिजन कार्यालय प्रमुख ज्यूलाई म अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हाम्रो यस कार्यक्रमका सभापतिज्यू, हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यस संस्थाका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, श्रद्धेय गुरुजनहरू, उपस्थित पितामाताहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सामाजिक विकास डिभिजन कार्यालय मार्फत यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण सहर दफ्तरमा रहनुभएका दाजुभाइहरू, आज यो 15 अश्विन 15 गते 30औं ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा सामाजिक विकास डिभिजन कार्यालय बाँकेबाट श्री पशुपति शान्ति शिवालय सुदामा वृद्ध सत्सङ्ग समूह आश्रमलाई सम्झेर
धेरै टाढादेखि यहाँसम्म आएर हाम्रा श्रद्धेय ज्येष्ठ नागरिकज्यूहरूलाई सम्मानित गरिदिएकोमा सर्वप्रथम त म सामाजिक डिभिजन कार्यालय बाँकेका सम्पूर्ण कार्यालय प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई म यस संस्थाका तर्फबाट र मेरो व्यक्तिगत श्री पशुपति शान्ति शिवालय सुदामा वृद्ध सत्सङ्ग समूह का सम्पूर्ण हामी ज्येष्ठ नागरिकै तर्फबाट र बर्दिया जिल्ला ज्येष्ठ नागरिक सङ्घका तर्फबाट समेत उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै ज्येष्ठ नागरिकहरू जिम्दा इतिहास हुन् र ज्येष्ठ नागरिकहरूसँग रहेको सिप र ज्ञान राज्यले प्रयोग गरोस् र ज्येष्ठ नागरिकहरूका हक अधिकारको लागि राज्यका विभिन्न तहमा रहेका नेपाल सरकारका कार्यालय लगायत जनप्रतिनिधिहरूबाट समेत ज्येष्ठ नागरिकहरूलाई अपहेलित जीवन होइन सम्मानित जीवन नेपाल सरकारले उहाँहरूका अनुभवलाई प्रयोगमा ल्याउने र उहाँहरूलाई सम्मानित जीवन बिताउनको लागि आवश्यक पहल गरिदिने विषयमा यहाँहरू सबै विज्ञ हुनुहुन्छ र नेपाल सरकारले बनाएको ज्येष्ठ नागरिक नियमावली 2065ले भनेअनुसार र संशोधित अब संशोधनका लागि प्रस्ताव पेश भएको छ सदनमा। अब त्यो संशोधन विधेयक पनि आउला, विधान पनि आउला र त्यो अनुसार स्थानीय तहदेखि कार्यालय प्रमुखहरू सबैले ज्येष्ठ नागरिकको लागि बोलीमा मात्रै होइन, भाषामा मात्रै होइन, व्यवहारमा परिणत गरिदिनु हुनेछ र ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिदिनु हुनेछ र ज्येष्ठ नागरिकका धेरै कुराहरू छन्। यातायातमा छुटको सुविधा छ। अब स्थानीय तहमा गएको बजेटमध्ये निश्चित रकम सम्बन्धित संस्थाहरूलाई दिनुपर्ने छ भनेर स्पष्ट कानुनी व्यवस्था छ। यी सबैको ख्याल गरेर यहाँहरूले आगामी दिनमा पनि यस संस्थालाई सम्झिरहनुहुनेछ र यस संस्थालाई आफ्ना तर्फबाट हुनसक्ने सहयोग गरिदिनु हुनेछ। हामीलाई एउटा भवनको धेरै खाँचो छ। यहाँ एकजना आमा यहाँ बस्नुहुन्छ ठाउँ नपुगेर। हुन त हाम्रो त्यहाँ 5 कोठे भवन छ, अब एउटा कार्यालय छ, एउटा चाहिँ स्टोर रुम छ, अनि बस्ने ठाउँ नपुगेर एकजना आमा यहाँ बस्नुभएको छ। त्यसकारण एउटा भवनको आवश्यकता छ र यहाँ ज्येष्ठ नागरिकहरू धार्मिक प्रवचन, नाच गान, भजन कीर्तन सबै गर्ने दिवा सेवा सञ्चालन गरिरहँदा यहाँका ज्येष्ठ नागरिकहरूले एउटा राम जानकी मन्दिर र सँगै राधाकृष्ण मन्दिरको आवश्यकता महसुस गर्नुभएको छ। सो निर्माणको लागि पनि हामी सबैका तर्फबाट हामी प्रदेश सरकार, डिभिजन कार्यालय नेपालगञ्ज बाँकेलाई पनि कुन तरिकाबाट हुन्छ एउटा मन्दिर निर्माण गरिदिनको लागि यी आस्थाका धरोहर ज्येष्ठ नागरिकहरू धेरै आध्यात्मिक हुनुहुन्छ। त्यसकारण चाहिँ त्यतातिर पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र सबै अधिराज्यभरि रहेका बर्दिया जिल्लाका आदरणीय ज्येष्ठ नागरिकहरू, त्यसपछि नेपाल अधिराज्यभरिका ज्येष्ठ नागरिकहरू र अन्य मुलुकहरूमा, बाह्य मुलुकहरूमा रहेका ज्येष्ठ नागरिकहरूलाई यस वर्ष 2077 को आगामी के भन्छ त्यसलाई दुर्गा पूजा र तिहार छठ पर्वको अग्रिम शुभकामना दिँदै उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै उहाँहरू सबैलाई यस संस्थामा आएर हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिदिनु भएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्दै म मेरा भनाइहरू अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सबै सान्दर्भिक भनाइको लागि र यसै गरी बडैयादाल गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्षज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि धन्यवाद। सामाजिक डिभिजन कार्यालयका आजका 30औं वृद्ध दिवसका
प्रमुख तथा अध्यक्षज्यू, डिभिजनबाट पाल्नुभएका सम्पूर्ण टिम, उपस्थित हुनुभएका आदरणीय बुवाआमा र सम्पूर्ण यो वृद्धाश्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो हार्दिक नमन प्रणाम छ। हामीले आज 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदै गर्दा सामाजिक डिभिजन कार्यालय नेपालदेखिबाट यो विषम परिस्थितिमा पनि कोभिडको यत्रो महामारीमा पनि उहाँहरूले एउटा आँट एउटा चाहिँ हौसलाको लागि र उहाँहरूको चाहिँ देन हो यो। धेरै जसो मान्छे अहिले कोभिडकै बहानामा केही पनि नगरौँ, कहीँ पनि जान नपरोस्, कुनै पनि सामाजिक कामहरू गर्न नपरोस् भनेर अल्छी गरेर बस्ने, त्यो बहाना बनाएर बस्नेहरूको लागि उहाँ एउटा नमुना बनेर आज यहाँसम्म आइपुग्नु भएको छ। धेरैलाई के छ भने कहीँ जानु पऱ्यो, जस्तो कोभिड छ, कहीँ हामीले चाहिँ फिल्ड पठाएको कर्मचारीहरू कहीँ यो काम गरेर आउनुहोस् भने यो कोभिडमा हामी त्यहाँ मान्छे धेरै जमघट हुन्छ, कहीँ जान सकिन्छ भन्ने अवस्थामा उहाँहरू यहाँसम्म यो वृद्ध आमा बुवाको लागि सम्मानको लागि आइदिनु भएको छ। आजको यो दिन यो सुधार वृद्ध आश्रममा मात्र होइन, गाउँघरमा बस्नुभएका यहाँ चाहिँ इङ्गेज नहुनुभएका यहाँ लगभग यो परिस्थिति हुन्थेन भने अहिले 100-150जना मान्छे बुवाआमाहरू हुनुहुन्थ्यो, सबैलाई बोलाउन सकिन्थ्यो, सबै आउनुहुन्थ्यो। सबैको अगाडि यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिएको थियो यहाँ अघिल्लो पटक पनि। तर यो सालको विषम परिस्थितिले गर्दाखेरि कोभिडको कारणले सीमित मान्छेहरू मात्र, नजिकका चाहिँ बुवाआमालाई मात्र बोलाएर यो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम छोटो समयमा एका बिहानै यतिका बुवाआमा जम्मा गरिदिनु हुने म संस्थाका अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ यो वृद्धाश्रमलाई, यो सुधार वृद्धाश्रमलाई आफ्नो चाहिँ थलो सम्झेर, आफू संरक्षित हुने ठाउँ सम्झेर प्रत्येक शनिबार यहाँ आएर भजन कीर्तन गर्ने, आफ्ना केही पीडाहरू यहाँ आएर चाहिँ बिसाउने ठाउँ बनेको छ वृद्ध बुवाआमाहरूको, जसमा घरको चाहिँ धेरै टेन्सन हुन्छ। छोरा बुहारी नाति नातिनाबाट अपहरित बुवाआमाहरू यहाँ आएर चाहिँ एकछिन भए पनि सुख संसारी लिनुहुन्छ, आनन्दित हुनुहुन्छ। यो वृद्धाश्रमले गरेको योगदान, यो समितिले गरेको योगदान वृद्ध बुवाआमाहरूप्रति सम्मान हामी कहिले पनि भुल्न सक्दैनौँ। हामीले यो वृद्ध आश्रमलाई कसरी राम्रो, कसरी उहाँहरूको लागि सहज बनाउन सकिन्छ भन्ने कुरोमा स्थानीय निकायले जहिले पनि पूर्ण रूपमा हामीले सकिएको छैन होला, तर हामीले सम्झिने गरेका छौँ। मैले यहाँ निर्वाचित भएर आएको सालदेखि नैबाट केही न केही रकम छुट्याउने गरेको छु र पोहोर साल छुट्याएको रकम पनि हाम्रो यो दिवा सेवा अन्तर्गत छुट्याएको रकम पनि यो कोभिडको कारणले गर्दाखेरि कुनै पनि रकम हामीले खर्च गर्न सकेनौँ। हाम्रा जति पनि चाहिँ विकासका योजनाहरू थियो त्यो पनि हामीले क्यान्सल गरेर कोभिडमा चाहिँ हामी चाहिँ निर्देशित हुनु पऱ्यो र अहिले पनि हामी त्यही अवस्थामा छौँ, पोहोरभन्दा अलग अवस्थामा छैनौँ। तर परिस्थितिले के बनायो भने यो कोभिडसित जुझेर हिँड्नुपर्ने हाम्रो बाध्यता छ। धेरै लामो समयसम्म हामी घरभित्र बसेर हाम्रो सबै क्रियाकलापहरू बन्द गरेर बस्न नसक्ने अवस्था भएको हुनाले विश्वले यसलाई लडेर जुधेर योसित सँगसँगै हिँड्ने र सामाजिक दूरी कायम गर्ने, आफूलाई चाहिँ पनि सुरक्षित गर्ने र अरूलाई पनि सुरक्षित गराउँदै कार्यक्रमहरू, विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बाध्यता विश्वभरि परेको छ। र यो अहिले हामीलाई बढियाताल गाउँपालिका लगायत यो 8 नम्बर वार्डलाई पनि त्यो परिस्थितिमा छौँ। हामीले गर्ने योजनाहरू, गर्ने कामहरू हामी जहिले पनि
सजगताका साथ गर्छौँ। हिजो मात्रै मैले त्यहाँ 8-10जना मान्छे जम्मा गर्नु होला, एउटा समिति बनाउनु होला भनेर नयाँ बस्तीमा भने चाहिँ लगभग 80-90जना जम्मा भयो। एउटा सानो योभन्दा सानो कोठा थियो। मैले भने यो कोठाभित्र नगरोस्, त्यसो भए चौरमा हाल्नुहोस्। चौरमा ठुलो चौर छ, त्यहाँ प्रोग्राम हुन्छ। 20 मिटरको चाहिँ दुनियाँ बस्नु पनि ठाउँ थियो। बरु आधी घन्टा घाममा बस्नुहोस्, चौरमा जाउँ भनेर चौरमा एउटा कार्यक्रम गरेर उता सम्पूर्ण राखियो। अब हामीलाई हाम्रा चाहिँ जनता पब्लिक बुवाआमालाई कोभिडभन्दा नि आफ्नो समस्यालाई बढी चाहिँ चिन्ता लिइरहनु भएको छ। आफ्नो परिस्थितिलाई बढी चिन्ता लिनुभएको छ। हामी त्यो परिस्थिति पनि जुझ्न पर्यो, कोभिडसित पनि जुझ्न पर्यो। त्यसको सँगसँगै हामी हिँड्ने प्रयास गर्न पर्यो। र फेरि पनि अब हल्ला चलेको छ, स्वास्थ्य मन्त्रालयले त तुरुन्तै चाहिँ 1 महिनाको लकडाउन गर्ने भनेर मन्त्री परिषदमा चाहिँ आफ्नो चाहिँ राय राखिसकेको छ। तर मन्त्री परिषदले 25,000 क्रस नभइन्जेलसम्म लकडाउन नगर्ने जुन सोच बनाएको छ। सायद हामी त्यो 25,000 क्रस नगरौँ, हामी आफै पनि सजग हौँ। विशेष गरी यो कोभिडले वृद्ध बुवाआमा, साना बालबालिका र दीर्घरोगीहरूलाई विशेष लक्षित गरेको हुनाले हामी वृद्ध आमा बुवा र दीर्घरोगी साना 5 वर्षदेखि 12 वर्षसम्मको बालबालिकालाई हाम्रो घरमा पनि हाम्रो वरिपरि पनि धेरै नहिँड है बाबु, धेरै नखेल है बाटोमा, धेरै चाहिँ जमघटमा नजाऊ है, साथीसित नखेल है भनेर हामीले चाहिँ अर्थाउन बुझाउनु पर्ने स्थिति छ। हाम्रो बुवाआमाहरू, वृद्ध बुवाआमाहरू अब दाइ यहाँ आउनुभएको रहेछ। म बिहान त्यहाँ गएको थिएँ। म त्यहाँ बिहान जाँदा चिया पसल खोल्न पाइएन, चिया खान पाइएन बाबु भनेर 84 वर्षको बुवाले मलाई चाहिँ अनुरोध गर्नु। ल कसरी खान पाइएन भनेपछि हामीलाई प्रहरीले चाहिँ हामीले 1 कप चिया खान पनि गाह्रो भयो भनेपछि मैले त्यहाँ प्रशासनलाई बोलाएर चिया पसल जहाँसुकै खुलेको छ 7 बजेबाट 10 बजेसम्म चिया पसल खोल्न दिनुहोस् भनेर चाहिँ खुलाएर आएको। किनभने धेरै बुवाआमाहरू सामाजिक भत्ता खानुहुन्छ, घरमा जेसुकै भए पनि कुनै छोराबुहारीले चाहिँ 1 कप चिया खान दिए पनि उहाँलाई चाहिँ चिया खाने रहर हुन्छ, तातो पानी खाने रहर हुन्छ। बिस्तारै लट्ठी टेक्दै जानुहुन्छ, तातो चिया खाएर फर्किनुहुन्छ। त्यो परिस्थितिमा हामीले त्यहाँ बुवाआमालाई पनि भनेका छौँ, सामाजिक दूरी कायम गर्नु होला, अलिक टाढा बसिदिनु होला, आफूले गर्ने काम गर्नु होला, धेरै बेर नबसेर गइदिनु होला भनेका छौँ। विशेष गरी अहिले हाम्रो मृत्यु हुने दरमा विश्वभरि नै दीर्घरोगी, धेरै उमेरका वृद्ध बुवाआमा नै यो चाहिँ रोगले चाहिँ जानुभएको छ। यो रोगले हाम्रो बुवाआमा कसैलाई पनि नछोस्, कसैलाई पनि आक्रमण नगरोस् भन्ने कामनाका साथ र आजको यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस सामाजिक डिभिजन कार्यालयबाट आएर यो कार्यक्रम गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिँदै सुधारमा वृद्ध आश्रमका अध्यक्ष आदरणीय टुक्रा दाइलाई पनि धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएका वृद्ध बुवाआमा सबैलाई सम्मान गर्दै सबैलाई धन्यवाद दिँदै र यो रोगबाट बच्न सबैले आफू चाहिँ दूरी कायम गरेर बस्न र अनावश्यक नहिँडिन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। हामीमाझ बढी अदाल गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्षज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण सहित आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। महामारीमा बढी उमेरको कारण ज्येष्ठ नागरिकहरूलाई गरिने हाम्रो सम्बोधन परिवर्तन ल्याउँछ भन्ने जुन विषयहरूमा यो कार्यक्रम चलेको कुरामा चाहिँ म ढिलो आएको हुनाले यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यू र यहाँ उपस्थित हुने हाम्रो सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज बाँकीबाट पाल्नुहुने हाम्रो अतिथिज्यूहरू
र यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिक आमा बुवा, हामीले अहिलेको चाहिँ परिस्थितिलाई र ज्येष्ठ नागरिकहरूलाई कसरी सुरक्षा गर्ने भन्ने सम्बन्धी एउटा कुरो सोच गराउन आवश्यक छ। र अहिले धेरै दीर्घरोगीहरू, ज्येष्ठ नागरिक बुढाबुढीहरू अलिक बढी रोगी पनि हुने र त्यसपछि उहाँहरूलाई लागिसकेपछि लामो समयसम्म च्याप्ने अवस्था रहेको यो अहिलेको कोभिडले त्यो अवस्थामा रहेको हुँदा धेरै संसारका धेरै ज्येष्ठ नागरिकहरूको मृत्यु भएको अहिलेको अभिलेखले देखाएको छ। त्यस भएको हुनाले हामी ज्येष्ठ नागरिकहरूले जहाँ पाइ सडकमा बाटोहरूमा हिँड्दा पानीहरू अथवा चियाहरू पनि जो पाइ दोकानमा खानु हुँदैन। कसैलाई पनि यो निधारमा लेखेको छैन कि तपाईँलाई कोरोना लागेको छ भनेर। त्यस भएको हुनाले हामी आफ्नै घरको परिवार पनि छुट्टा छुट्टै बस्ने अवस्थामा धेरै बाहिर घुमडुल नगर्ने र शारीरिक व्यायामहरू गरेर आफ्नो घरमा सुरक्षित रहनु नै यसको सबभन्दा ठुलो औषधि हो। लागिसकेपछि त हाम्रो उमेर अवस्थाले गर्दा पनि त्यहाँ गएर धेरै समयसम्म धुपो गरेर हामीले बचाउन गाह्रो हुन्छ। त्यस भएको हुनाले त्यसलाई लाग्न नदिनेको लागि हामी सचेत भएर लाग्नुपर्छ र घर परिवारमा जस्तो अहिले सरकारले भनेको छ गुर्जो, मरिच यस्ता चिजहरू चाहिँ अदुवालाई राखेर यो हुनको लागि आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका सामाजिक विकास विभागका कार्यालयका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि सुनाउँछु। धन्यवाद सर। आज हाम्रो यो 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2077 प्रमुख अतिथिज्यूहरू, यस संस्थाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब ज्येष्ठ नागरिकको लागि 60 वर्ष उमेर पुगेपछि त्यसपछिका उमेरका चाहिँ महिला वा पुरुषलाई ज्येष्ठ नागरिक मानेको छ। तर नेपाल सरकारले 70 वर्ष पुगेपछि मात्रै चाहिँ वृद्ध भत्ताको व्यवस्था गरेका छ। अनि यो ज्येष्ठ नागरिकहरूको पनि कानुनहरू छन्, त्यो कानुनभित्र विभिन्न किसिमका छुटहरू छन्। अनि त्यसको बारेमा हाम्रो अध्यक्षज्यू मार्फत अरू हाम्रो चाहिँ यहाँको अगुवाई गर्नेहरू मार्फत पनि त्यो कानुनहरूमा के व्यवस्था छ, त्यो कानुनले गरेका व्यवस्था अनुसार हामीले चाहिँ पनि यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, मौका दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्नेतिर पनि चेतना बढोस्, त्यसको लागि चाहिँ व्यवहारमा आओस्, त्यो चाहिँ अब हामी त्यही आशा गर्छौँ। र आज चाहिँ यसरी यो कार्यक्रममा हाम्रो अध्यक्षज्यूले यसरी सबैलाई बोलाएर यो कार्यक्रमको लागि चाहिँ अब भनौँ व्यवस्थापन गरिदिनु भएकोमा पनि धेरै धेरै उहाँलाई धन्यवाद छ। अनि अब खास के छ कि हामी सबै एक दिन चाहिँ जन्मेपछि बुढो हुनु नै छ। बुढो भएपछि एक दिन चाहिँ मृत्यु पनि निश्चित छ। जन्मनुसँगै मृत्यु निश्चित छ। त्यसैले गर्दा बुढो बुवा आमाले पनि के गरिदिनुपर्छ कि अहिलेको समय प्रवेश अनुसारको छोरा बुहारी नाति नतिनासँग कसरी मिल्ने त्यो सोच्नुपर्छ है। फेरि हामी नै चाहिँ हाम्रो चाहिँ बुढो बुवा आमाले नै छोराछोरीलाई जुन किसिमले बनाउनुहुन्छ त्यस्तै छोराछोरी र नाति बन्ने हुन्। तपाईँ राम्रो बनाउनुहुन्छ भने राम्रा बन्छन्, तपाईँ उहाँहरूलाई चाहिँ गलत बाटो देखाउनुहुन्छ भने गलत हुन्छन्। अनि राम्रो बनाउनु हो भने भोलि चाहिँ बाँच्दासम्म छोराछोरी नातिले पुरै सहयोग गर्छन्। यदि नराम्रो बनाउनु हो भने उहाँ तपाईँकै छोराछोरी र नातिले बनाएको कैयौँ तलाको घरमा तपाईँलाई बस्ने एउटा खाटको लागि ठाउँ हुँदैन। सकभर बुवा आमाले यो घरमा नबस्दियो हुन्थ्यो भन्ने किसिमको अहिले समय छ कि। तर त्यो कब हुन्छ? जब हामी आफ्नो छोरा बुहारी नाति नातिनालाई राम्रो संस्कार दिँदैनौँ, राम्रो चाहिँ हाम्रो यो चालचलन आनी बानी सिकाउँदैनौँ, अनि राम्रो कुरा सिकाएनौँ भने त्यसपछि हामी त्यही घरमा अटाउँदैनौँ। फेरि यो बुढो बुवा आमा नभइदिया भए मेरो घर कति राम्रो हुन्थ्यो। यतातिर चाहिँ फोहोर गऱ्यो, उतातिर पनि फोहोर गऱ्यो, बेकार गऱ्यो। अनि झन् चाहिँ अर्काको घरबाट आएको बुहारीले त्यो बुवा आमालाई हेर्न नचाहने त्यो समय पनि छ है। तर त्यो समय आउन नदिनको लागि हामीले पनि आफ्नो हातबाट के हुनसक्छ, के गर्न सकिन्छ भन्नेतिर पनि लाग्नुपर्छ। जस्तै आफ्नो छोरा बुहारीलाई नाति नतिनालाई असल कुरा सिकाउने, राम्रो कुरा सिकाउने, अनि त्यो राम्रो कुरा सिकायो भने त्यो राम्रो मान्छे बन्छ। अनि राम्रो मान्छे बनेपछि ऊ बुवा आमा बाजे बजेले कहिले छोड्दैन। कहिले चाहिँ त्यो अब जस्तै हामी आफै सोचौँ, कैयौँ तलाको घर हुन्छ, कैयौँ कोठाको घर हुन्छ, तर त्यहाँको बुढो बुवा आमा वृद्धाश्रममा हुन्छ। कारण के हो कि छोरा बुहारीले नाति नतिनाले त्यो आफ्नो जिम्मेवारी सम्झेनन्। अनि हामी त्यो जिम्मेवारी बुझ्नै बनाइदिएनौँ कि
त्यसैले गर्दा त्यसप्रति पनि हाम्रो यो आजको यो सानो आधा घन्टा 15 मिनटको जुन हाम्रो यो भेटघाट छ त्यसप्रति सोचौँ। हामीले आफ्नो छोराछोरी नाति नातिनालाई कस्तो कुरा सिकाएपछि एउटा राम्रो मान्छे बन्छन्, घरको लागि देशको लागि असल नागरिक बन्छन् अनि हामी पनि सुरक्षा पाउँछौँ। वास्तवमा बुढो बुवा आमा त घरको गहना हो, फेरि घरको जिम्मेवार हो। उहाँहरूले चाहिँ जतिखेर बुवा आमा भएको मान्छेलाई धनवान मानिन्छ, बुवा आमा नभएको मान्छेसँग जति भए पनि केही छैन जस्तो हुन्छ। अब त्यो संस्कार हामीले दिन सक्यौँ भने त्यो कुरा हुन्छ, नत्र चाहिँ हामी हेर्दै जाउँ, अरू ठाउँमा पनि हेरौँ। अक्सर के देखिन्छ, घर सानो घरमा बरु बुवा आमा हटाउँछन्, तर जब ठुलो घर बन्छ नि त्यतिखेर त्यो बुवा आमाको लागि त्यहाँ ठाउँ हुँदैन। त्यो बुवा आमा कहाँ जान्छन्? वृद्धाश्रममा जान्छन्। त्यो ठुलो घर र सानो घरको कुरो होइन, त्यो आफ्नो छोराछोरीले बुहारीले कस्तो अनुभव गरे त संस्कारको कुरो भयो। अनि छोरा बुहारी यदि राम्रा छन् भने घर सानो भए पनि बुवा आमालाई सम्मान गरेर राख्छन्, घर ठुलो भए पनि भइदिएन भने, आनी बानी चालचलन राम्रो भइदिएन भने उहाँहरू चाहिँ आफ्नो छोराछोरी आफ्नो श्रीमान बाहेक अरूलाई मान्छे नै मान्दैन। त्यो छ कि छैन? अहिले त्यो अवस्था छ। तर त्यो अवस्था नआओस् हामी त्यही आशा गर्छौँ र हामीले पनि यो छोराछोरी आफ्नो नाति नातिनालाई असल कुरा सिकाउँ। जस्तै अब हामी सबै बुढो नै हुने हो, त्यो त सबैको निश्चित छ। जन्मेपछि चाहिँ अब किशोर अवस्था हुन्छ, त्यो स्कुल अवस्था हुन्छ, त्यसपछि चाहिँ बिचको अवस्था हुन्छ, लास्टमा 60 पछि त सबैको त्यही अवस्था आउँछ। अनि हामी आशा गर्छौँ हाम्रो यो फेरि जस्तै हामी आफ्नो बुहारीलाई पनि त छोरी जस्तै मानिदिएपछि, छोरीले ससुरा र सासूलाई चाहिँ आफ्नो आमा र बुवा जस्तो मानिदिएपछि यहाँ समस्या नै छैन। त्यो हामीले वृद्ध आश्रममा जानुपर्ने दुःख पाउनु भन्ने कुरै आउँदैन। अब जस्तै एउटा चाहिँ छोरी मान्छेले भन्छ बुवा आमासँग यदि म बस्नु पाएको भए, छोरी मान्छेले है, बुवा आमासँग म बस्न पाएको भए मेरो बुवा आमालाई कहिले पनि कुनै दुःख नहुने र वृद्ध आश्रममा जानु पर्दैन भन्यो। अनि त्यसपछि एउटा केटा मान्छेले के भन्छ, ती जम्मै छोरी मान्छेहरू आफ्नो घरमा गइसकेपछि त्यो सासू ससुरालाई आफ्नै बुवा आमा जस्तो मानिदिएको भए ती सासू ससुरालाई चाहिँ वृद्ध आश्रममा जानुपर्ने र दुःख हुँदैन। कुरो त बुझिया छैन होइन? हाम्रो छोरी र बुहारी, हामीले बुहारीलाई छोरी जस्तो मानिदिने, बुहारीले आफ्नो बुवा आमा जस्तो मानिदियो भने त्यतिखेर हामीलाई केही समस्या हुन्छ? हुँदैन है। अब हामी त लो ठिक छ, हामी यहाँ भएकालाई चाहिँ छोराछोरी बुहारी नतिनाले हेऱ्यो होला, सहयोग गरे होला, तर अरू ठाउँमा हेरौँ न, छोरा डाक्टर छ, इन्जिनियर छ, बुवा आमा वृद्धाश्रममा। कारण के छ? उसको श्रीमतीले बुढो बुवा आमालाई त स्वीकार्दैन। मेरो घर फोहोर भयो, के भयो, कपडा धुनु पर्यो, के भयो, यस्तो समय पनि छ है। तर त्यो समय हामीमा नआओस् भन्ने हाम्रो यो चाहना हो। त्यसैले गर्दा हामीले आफ्नो छोराछोरी बुहारीलाई छोरी नै मानौँ, छोरी त छोरी नै भइहाल्यो। अनि बुहारीले पनि आफ्नो सासू ससुरालाई बुवा आमाले मानिदियो भने यस्ता समस्याहरू आउँदैनन्। अब यो जम्मै कुरो संस्कारमा छ है। हामी जस्तो सिकायौँ त्यस्तै हाम्रो छोरी चाहिँ माइतमा हुँदासम्म बुवा आमालाई चाहिँ राम्रो मान्ने, अनि आफ्नो घर जाने बित्तिकै चाहिँ सासू ससुरालाई हेर्न नचाहने छ कि छैन? त्यस्तो नहोस्। अब अन्तिममा म चाहिँ त्यति मात्र भन्न चाहन्छु कि हजुरहरूको यो यस्तो महामारीको समयमा पनि हाम्रो सरहरूले धेरै कुरा भनिसक्नुभयो। हामी सबै खास गरी के छ कि हामीले आफैले बाँचेर खराब कुरासँग लडेर भन्नाले बाँचेर भनेको हो। त्यो लड्नु त के छ, गर्न सक्दैन होइन, सचेत हुने हो, बाँच्ने हो। बाँचेर अनि हाम्रो जीवन सहज होस्, सजिलो होस्, अनि हाम्रो घर परिवारमा त्यो कहीँ खराब अवस्था भए पनि त्यो वातावरण पनि सहज बनोस्। अब जस्तै त्यो हामीले त्यो सहज बनाउने हो। हामीले सहज बनायो भने भोलि हामी भन्न सक्छौँ नि, आज त ल म बुढो छु, भोलि त मेरो छोरा बुढो हुन्छ, अनि नातिले चाहिँ हेर्नुपर्ने हुन्छ, अनि त्यो त क्रम चलिरहेको छ। त्यो त चलिराख्ने कुरा हो। आज चाहिँ बुवाले दुःख पायो भने भोलि त ठ्याक्कै त्यो नातिले चाहिँ त्यो अहिले आफ्नो बुवालाई पनि भोलि दुःख दिन्छ नि। त्यो त चलिरहेको छ नि त्यो क्रम। त्यसैले गर्दा हाम्रो घर परिवारमा सहज वातावरण बनोस्, हजुरहरूको हामी सबैको जीवन सहज होस्, महामारीले हामीलाई छुँदैन छोस्, अनि हाम्रो चाहिँ यो हामी बाँच्दासम्म खुसीसँग राम्रोसँग, अनि हाम्रो छोराछोरी घर परिवार गाउँ टोललाई हजुरहरूले त अब सन्देश दिने हो, बाबु यस्तो गर्नुपर्छ, यस्तो राम्रो काम गर्नुपर्छ। हजुरहरूका वचन भनेका चाहिँ त्यो 70-80 वर्षसम्मका अनुभव हुन्।
ठुलो अनुभव लिएर बोलेका कुरा हुन्। त्यसैले गर्दा बुवा आमाको सल्लाह पाउने छोरा र बुहारीलाई अर्कोले केही गर्न सक्दैन। तर आफ्नो बुवा र आमालाई चट्ट छोडेर बाहिर जान्छ भने उसलाई कयौँ मान्छेले दुःख दिन्छ, त्यो समस्या आउँछ। अन्तमा हामी सबैको जीवन चाहिँ एकदम सहज राम्रो होस्। हजुरहरूसँग भोलिका दिनमा फेरि भेट्ने अवसर पनि जुटोस् र हाम्रो यसरी यो एकदमै अवसर जुटाएर सहयोग गरिदिने हाम्रो अध्यक्षज्यूहरू अनि यसरी चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूले पनि आएर आफ्नो केही कुरा राम्रो कुरा राखिदिनु, हजुरहरूले पनि आएर यसरी हाम्रो एकअर्काको कुरा सुनिदिनु भएकोमा धेरै धन्यवाद दिँदै हामी सबैको जीवन एकदम सहज बनोस्, राम्रो बनोस्। हरेक नीति नियम कानुन र अरू चाहिँ कार्यक्रमहरूले पनि हजुरहरूलाई सम्झोस्। यो सम्बोधन भनेको जुनसुकै काम गर्दाखेरि वृद्धलाई सम्झनुपर्छ है। त्यो सडक मात्रै बनाउने स्कुल मात्रै बनाउने होइन, वृद्धलाई पनि ध्यान दिनु सक्छु, छुटाउनु हुन्न भन्ने हाम्रो नारा नै छ। यति भन्दै हजुरहरूको हामी सबैको जीवन एकदम सहज र राम्रोसँग बितोस्, राम्रो होस् भन्दैमा आफ्नो सानो भनाइ यही राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। Cameraman Franz Oliveira.